पार्टीहरूको चरित्रलाई चाहिँ हेऱ्यो भने चाहिँ मान्छेलाई रिङ्गटै लाग्छ। यहाँ यो सिस्टमको विकल्पको खोजी अब केपी ओलीलाई पनि लागेको होला, पूर्व राजालाई पनि लागेको होला, अब मलाई पनि लागेको छ। राजतन्त्रले खास गरी संसारमा धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन गरेको छ। गठबन्धन र तालमेलमा चाहिँ फरक छ। राजनीति गर्ने मान्छेले ढङ्ग पुगाएन भने प्रचण्डको हालत हुन्छ। प्रचण्डजीले चाहिँ मैले यति विकास गरेँ, उहाँले के जेबड ल्याएर विकास गर्नुभएको हो र? पुष्पकमल दाहालजी चाहिँ त्यो पार्टीको नेता हो कि रेणु दाहाल चाहिँ हो भनेर। पुष्पकमल दाहालजी सबै कुरा छोडेर, माओवादी जनयुद्ध छोडेर, त्यसका कार्यकर्ता, त्यसका घाइते छोडेर छोरीलाई माया गर्ने हो क्या। छोरीलाई राजनीतिक रूपले मै बोकेरै हिँड्छु भनेर हिँड्ने होइन। 5-5 वर्ष काम गरेर पनि बैशाखी टेक्नुपर्छ भने त पक्कै त्यही राम्रो काम भएको छैन। प्रचण्डजी सबैभन्दा ठुलो मालाको कल्चर 100 केजीको माला लाएर चाहिँ उहाँ हिँड्नुभयो। कहीँ गिरिजाप्रसाद कोइरालालाई 100 केजीको 50 केजीको माला देख्नुभयो। शेरबहादुरजीले आँट गर्नु भएन भने बरु चुनावी कमान्डर अर्कोलाई बनाएको हुन्छ। तर यस्तो अभिव्यक्तिहरू दिएर हामी नमिल्ला हार्दछौँ होइन, यस्तो जुन छ नि अभिव्यक्ति, तपाईँ पनि झन्डै हार्नुभएको थियो, म पनि झन्डै हारेको थिएँ। चुनावमा हारजित हुन्छ। काङ्ग्रेस पार्टीलाई चाहिँ जिताउन नसक्ने, सम्हाल्न नसक्ने शेरबहादुरजीले चाहिँ चुनावी प्रचार पनि गर्नु पर्दैन, धेरै मेहनत पनि गर्नु पर्दैन। उहाँ घरैमा बसे हुन्छ। उहाँको यो मनोविज्ञान छ भने तपाईँको जुन अहिलेको जुन तपाईँको इमेज छ यो सुहाउँदो छ त। यहाँको नेताहरूलाई लाजै छैन भनेको छ क्या। नेताहरू चाहिँ नक्कचरो भएर चाहिँ जे पनि गर्दा हुने रहेछ। कङ्ग्रेसलाई फ्रेस अक्सिजन चाहिएको छ। केपी ओलीले भ्यू टावर चाहिँलाई विकासको चाहिँ एउटा सिम्बल चाहिँ ठाने, दमकमा सुरु गरेर 18 तल्लाको होइन। त्यो चाहिँ खतरनाक मोडल नेपालमा आयो। यो खतरनाक चाहिँ राज्य स्रोतको पैसाबाट स्कुल, हेल्थ पोस्टहरू यत्रो कोरोनाको महामारीमा हामी चाहिँ कति भिखमङ्गा भयौँ, भइरहेकै छौँ होइन। अहिले पनि हाम्रो चेत खुलेको छैन। भ्यू टावरमा बुलडोजर चलाइदिए हुन्छ। यसको जरुरत छैन। जरुरत हिजो पनि थिएन, भोलि पनि हुनेवाला छैन। के भ्यू बनाएको छ देशमा चाहिँ, र त्यो त्यहाँबाट त्यो चाहिँ त्यो इगल आईले चाहिँ हेर्ने विचित्रको देश छ नि यो त। कम्युनिस्ट नेताहरूले भ्यू टावरबाट डेभलपमेन्टको चाहिँ आश गर्छन्। प्राइभेट कलेज र प्राइभेट स्कुलबाट चाहिँ नेपालको चाहिँ अब सामाजिक न्यायको खोजी गर्छन्। प्रचण्डजीको जिम्मेवारी के हुन्छ नि, रोल्पामा के को भ्यू टावर? बिपी कोइरालाले चाहिँ जेलबाट 25 सालमा छुटेपछि सशस्त्र क्रान्ति गर्छु भन्नुभयो र भारत गएर बस्नुभयो। कृष्णप्रसाद भट्टराईले तँ गर, म त यहाँ बसेर सत्याग्रह गर्छु भन्नुभयो। उहाँ जानु भएन। तपाईँ सिपी मैनालीको र चाहिँ खड्ग ओलीको या झलनाथको झगडा हेर्नुहोस् त। सामान्य झगडाले चाहिँ दुई किसिम। पार्टीको यस्तो महासचिव जसले पार्टी बनायो, सिपी मैनालीलाई त त्यतिखेर त्यस्तो भन्थे नि, उसलाई निकाले बान प्रस्थान गरेको आजसम्म बान प्रस्थानै छन्। त काङ्ग्रेसमा त किन चाहिँ कृष्णप्रसाद भट्टराईलाई बिपीले हटाएन, बरु उल्टै कार्यवाहक सभापति बनाए, किनभने तेरो लाइन ठिक थियो भनेर। आजसम्म नेपाली काङ्ग्रेस पार्टीभित्र बिपी पछि गणेशमानको फोटो छ, गणेशमान पछि कृष्णप्रसाद भट्टराईको छ। दुईटाले पार्टी छोड्यो भने त गिरिजाप्रसाद कोइरालाले पनि र सुशील कोइरालाले पनि उनीहरूलाई पार्टी छोड्न दिए त दिएन नि। ती दुईटाको फोटो नभए काङ्ग्रेस पूर्ण हुँदैन नि। त काङ्ग्रेस कल्चर हो नि। तपाईँ सिपी मैनालीको फोटो कहीँ देख्नुहुन्छ त्यहाँ अहिले चाहिँ खड्ग ओलीको बाहेक? किन उसले पार्टी बनाउनु दिएको होइन र? यो अहिलेको यो मोडल चाहिँ काम लाग्दैन भन्ने चाहिँ अब कता कता नेपाली जनतालाई पनि लागेको छ। पहिला चाइनाले नेपालको राजनीतिक सत्तालाई चाहिँ हजुर खासै गम्भीरतापूर्वक लिएको थिएन। उसको लागि राजा थियो, त्यो थाई शक्ति थियो। राजासँग डिल गरेपछि नेपालमा जे पनि हुन्थ्यो। विकल्प निस्किन टाइम लाग्छ। कसलाई लागेको थियो 84 मा 2 सिट जित्ने बिजेपी, 84 मा 2 सिट जित्ने बिजेपी आज यस्तो पार्टीको विकल्प हुन्छ इमिडिएटली 2 वर्ष 3 वर्षमा 4 वर्षमा छैन होला। तर विकल्पको छटपट्टि त अब सिस्टमको छटपट्टि, विकल्पको छटपट्टि समाजमा यो कुरा भइरहेको हुन्छ। यो यसरी आउँछ एक दिन र यसरी बढार्छ यो स्थापित पार्टीहरूलाई कि यिनीहरूले कल्पनै गरेको छैन। इमरान खान पाकिस्तानमा आउँछ कसैले कल्पनै गरेको छैन नि। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आजको विषयको उठान गरौँ। चिनिया विदेश मन्त्रीको भ्रमण लगत्तै प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। तर चिनिया विदेश मन्त्रीको भ्रमणपछि चिनिया विदेश मन्त्रालयले एउटा जारी गरेको विज्ञप्ति, जसमा चिनको सिन्वा न्युज एजेन्सीले एउटा बुँदा उल्लेख गरेको छ। म त्यो बुँदाको केही कुराहरू म यहाँ उल्लेख गर्न चाहन्छु। त्यहाँ के भनिएको छ भने, चिनले नेपालका सबै दललाई नेपाली जनताको आधारभूत र दीर्घकालीन हितलाई ध्यानमा राखेर समावेशी, एकताबद्ध, सहयोगी बन्न र राजनीतिक स्थिरता, आर्थिक वृद्धि प्रवर्धन गर्न अनुकूल शासन मोडलको संयुक्त रूपमा खोजी गर्न समर्थन गर्नेछ। लगत्तै प्रधानमन्त्री जाँदै हुनुहुन्छ। सुन्नमा आएअनुसार अब पूर्व राजा पनि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। के पाक्दैछ खिचडी?
होइन, यो गम्भीर प्रश्न हो। नेपालको शासकीय मोडलको बारेमा हामीले त छलफल गरिरहेकै थियौँ। यो अहिलेको यो मोडल चाहिँ काम लाग्दैन भन्ने चाहिँ अब कता कता नेपाली जनतालाई पनि लागेको छ। यो चाहिँ जुन ढङ्गको छ यो मोडल अहिलेको, खास गरी कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने चाहिँ अब हामीले संविधान निर्माण हुँदाखेरि पनि यो कुरा उठाएको हो। त्यसमा चाहिँ अब काङ्ग्रेस त्यसको विपक्षमा थियो। अब एमाले चाहिँ त्यसको चाहिँ प्रधानमन्त्रीको कार्यकारिणीको चाहिँ प्रत्यक्ष निर्वाचनको लागि पक्षमा थियो, तर उसले पनि त्यसमा खासै जोड दिएन। माओवादी त अब माओवादीको त कुनै राजनीतिक एजेन्डै यो देशमा अब जरुरतै ठानेको छैन। उसले जस्तो जस्तो आउँछ त्यस्तोमा बग्ने चाहिँ उसको अब एउटा स्वभाव चरित्र देखियो। तर अब यहाँभित्र कस्तो शासकीय स्वरूप चाहिन्छ भन्ने कुरा चाहिँ यो 17 सालपछि पनि चाहिँ एउटा डिबेट थियो र महेन्द्रले एउटा हावापानी माटो सुहाउँदो चाहिँ शासकीय स्वरूप भनेर पञ्चायती मोडल चाहिँ लिएर आएको हो होइन। त्यो 30 वर्ष चलो, काम लागेन। अब नेपालमा त्यस्तो नयाँ नयाँ चाहिँ विद्वान भाष्यकारहरू पनि छैनन् कि जसले चाहिँ नेपाली जनता, नेपाल देश, नेपालको इतिहास, नेपालको चाहिँ नेपालीपन सुहाउँदो एउटा शासकीय स्वरूप चाहिँ निर्माण गर्न सकुन्। त्यस्तो चाहिँ नेपालमा अहिलेसम्म कुनै चाहिँ भनौँ न एउटा चाहिँ राजनीतिक शास्त्री पनि जन्मेको छैन। चीनले यो कुरा चाहिँ बुझी के रहेको छ भने चीनको शासकहरूले यहाँ पटक पटक आउँदा पटक पटक फेरिएको उसले चाहिँ प्रधानमन्त्रीहरू देख्दछ। यो कुरो मलाई एकजना भारतीय डिप्लोमेटले पनि चाहिँ धेरै अगाडि अहिले पनि भेट्दाखेरि कहिलेकाहीँ सुन्छु। यहाँ त कुनै पनि कुरा इनिसिएट गर्नै सकिँदैन। पार्टी पनि फेरिन्छन्, सत्ता पनि फेरिन्छ, गठबन्धन पनि फेरिन्छ। यहाँ चाहिँ अब राजकीय सत्ता चाहिँ या राज्यको यहाँको स्वरूप चाहिँ अब संसारले चाहिँ या त यो संसारले ठम्ब्याउनै सक्दैन अरे नेपालको। को लेफ्ट हो, को सेन्टर लेफ्ट हो, को चाहिँ डेमोक्रेट्स हो, को रिपब्लिक हो, को चाहिँ राइटिस्ट हो होइन, को अल्ट्रा लेफ्टिस्ट हो। नेपालमा चाहिँ छुट्याउनु पर्यो र यो 5-7-10 वर्षको चाहिँ पार्टीहरूको चरित्रलाई चाहिँ हेऱ्यो भने चाहिँ मान्छेलाई रिङ्गटै लाग्छ। यहाँ अब माओवादी के हो आज? राइटिस्ट हो कि लेफ्टिस्ट हो कि अल्ट्रा लेफ्टिस्ट हो कि के कारणले त्यो के हो? एमाले के हो? काङ्ग्रेस के हो? सोसलिस्ट हो कि लेफ्टिस्ट हो कि सेन्ट्रिस्ट पार्टी हो कि के हो? यो शैलजाजी सधैँ यो मध्यमार्गी पार्टी हो, यसको चाहिँ भविष्य छ भन्नुहुन्थ्यो एउटा। उहाँ चाहिँ धेरै यस्तो कुरामा सतर्क हुनुहुन्थ्यो कि चाहिँ यसको मध्यमार्गी चाहिँ एउटा जुन चाहिँ चरित्र छ यसमा कुनै किसिमको अब यता र उताबाट प्रेसर नआओस् भनेर चाहिँ शैलजा आचार्य चाहिँ बडो त्यसलाई चाहिँ त्यसमा बडो उहाँ चाहिँ गम्भीर हुनुहुन्थ्यो। अब त्यस्तो मान्छे पनि काङ्ग्रेसमा पनि छैन। कम्युनिस्टहरूको त अब भताभुङ्गे पारा छ होइन। अब एमाले र माओवादीमा के फरक छ होइन। त्यस्तै चाहिँ किसान पार्टी र चाहिँ के अरे रोहितको मजदुर किसान पार्टी र जनमोर्चामा के फरक छ? अब सबैलाई अङ्कमाल गरेकै देखिन्छ सत्तामा बस्नलाई चाहिँ। यो देखेर नेपालमा चाहिँ त्यसले गर्दा सत्ता पनि सधैँ अस्थिर छ। अब यो पहिला चाइनाले नेपालको राजनीतिक सत्तालाई चाहिँ हजुर खासै गम्भीरतापूर्वक लिएको थिएन। उसको लागि राजा थियो, त्यो थाई शक्ति थियो। राजासँग डिल गरेपछि नेपालमा जे पनि हुन्थ्यो। अब यता आइकन उसले आफ्नो चाहिँ थाई शक्ति या थाई मित्र चाहिँ कम्युनिस्ट पार्टीलाई बनाउनु चाहिँ खोजेको देखिन्छ। अब कुन पार्टीलाई बनाउने? कहिले प्रचण्डलाई समातो एमाले फुत्किन्छ, एमालेलाई समातो प्रचण्ड फुत्किन्छन्, कहिले माधवलाई समात्यो झलनाथ फुत्किन्छन्। अब उनीहरूको होला उनीहरूको चाहिँ अब कहिले एउटा प्रधानमन्त्रीसँग कुरा गरेर चाहिँ बेजिङ पुग्नु पाएको छैन, यहाँ अर्को प्राइम मिनिस्टर भइसक्छन्। नेपालको राजनीतिक पार्टी र यसका नेताहरूको चरित्र चाहिँ संसारले बुझिन सक्नु नै छ वास्तवमा। अब किन यस्तो छ कस्तो यस्तो छ त्यो हामीले सल्टाउने हो। अब चीनले चाहिँ एउटा शासकीय स्वरूपको साझा प्रयत्नबाट खोजी गर्ने जुन भनेको छ त्यो मलाई चाहिँ उसको पछाडिको नियत चाहिँ सफा बुझ्दाखेरि चाहिँ हामी चाहिँ ले दुःख पायौँ तिमीहरूको यो देशको चाहिँ राजनीतिक चाहिँ अवस्था देखेर होइन, सत्ताको चरित्र देखेर अब हामी हस्तक्षेप गर्छौँ तिमीहरू। उसले पक्कै पनि वान मोडल सिस्टममा चाहिँ जानको लागि यो गरेको होइन जुन आफ्नो देशमा छ।
फेरि अर्को सत्य कुरा पनि हो हेर्नुहोस्, संसारमा अहिले चाइना मोडल चाहिँ पोलिटिकल मोडल चाहिँ हजुर धेरैको आकर्षणको केन्द्र छ। म केही वर्ष अगाडि, यो रिसेन्ट होइन 5-7 वर्ष अगाडि म युरोप गएको थिएँ। हजुर त्यहाँका पत्र पत्रिका जो अङ्ग्रेजीमा निस्किन्थेन् मैले चाहिँ पढ्ने अवसर पाउँथेँ, म किनेर पढ्थेँ। त्यतिखेर चाइनाको चाहिँ विकासलाई लिएर, पोलिटिकल स्टेबिलिटीलाई लिएर, त्यहाँको चाइनाको समृद्धिलाई लिएर टर्कीमा, इटालीमा, अस्ट्रियामा, यतातिर के अरे चाहिँ हङ्गरीमा, चेक रिपब्लिकमा चाहिँ एडिटोरियलहरू, सम्पादकीयहरू आउँथ्यो। म इस्टर्न ब्लकमा पोस्ट कम्युनिस्ट चाहिँ के कस्तो छ भनेर चाहिँ त्यो पनि हेरौँ, घुमफिर पनि हुन्छ भनेर गएको थिएँ 1-2 महिनाको लागि, एक महिना प्लस भनौँ 1.5 महिनाको लागि। त्यहाँको चाहिँ त्यो पत्र पत्रिकामा चाहिँ चिनिया मोडल चाहिँ को बारेमा काफी डिबेट थियो, कफी हाउसहरूमा पनि थियो। अब नेपालमा त्यस्तो किसिमको डिबेटहरू सुरु भएको छैन। चाइनिज मोडलमा या जुन छ नि अहिले वान पार्टी सिस्टम, क्यापिटलिस्ट चाहिँ इकोनोमी, चाइना त एउटा युनिक कन्ट्री हो नि होइन। नेपालमा अब उसले खोजेको चाहिँ उसले अब यो नेपालको राजनीतिक दलहरूलाई दबाब दिएको पनि जस्तो लाग्छ मलाई के, तिमीहरूसँग के डिल गर्ने, तिमीहरूको चाहिँ पोलिटिकल सिस्टमै ठिक छैन, त्यसै कारणले अब हामी खोजिदिन्छौँ, या तिमीहरू खोज या हामी खोजिदिन्छौँ, तर यस्तो खोज जुन चाहिँ नेपालमा समावेशी होस्, सबैको अट्ने खालको होस् भनेर वार्निङ बेल त लाग्यो। अब यो रुसी राष्ट्रपतिको चीन भ्रमणको क्रममा चाहिँ 14 फेब्रुअरी 2022मा जुन विज्ञप्ति जारी भयो त्यसमा पश्चिमी मुलुकले अपनाएको शासन प्रणालीमाथि उनीहरूले प्रश्न उठाएको रहेछ र त्यस लगत्तै अमेरिकाले यो तिब्बत सपोर्ट ऐन पनि पारित गर्यो। अब अहिले पश्चिमी मुलुकको शासन प्रणालीमाथि उसले प्रश्न उठाउनु भन्नुको अर्थ हाम्रो मोडल ठिक छ, यसमा जाउँ भन्ने खालको कतै त्यो सङ्केत सिनारियो र साझेदार मुलुकहरू अथवा आफूले भूमिका खेल्न सक्ने मुलुकहरूमा त्यसतर्फ लिएर जानलाई भूमिका खेल्न त लाग्यो होइन। अब हेर्नु, चीन र रुस आज दुईटै अटोक्रेटिक शासनमा छन्। एक व्यक्तिको शासन छ भनौँ, त्यहाँ चाहिँ पार्टी त होला तर त्यो डेमोक्रेटिक होइन। रुसमा कहिले पनि डेमोक्रेटिक चाहिँ कल्चर, भ्यालु, लिबरल भ्यालु छैन। रुस अब चाहिँ कस्तो देश हो भने धेरै, अब म पुरानो जान्न होइन, रुसको उत्पत्ति कहाँबाट भयो या युक्रेनको रुसमा के महत्त्व छ त्यतातिर म जान्न। रुसमा 3वटा चाहिँ रिसेन्ट भनौँ न यता आधुनिक रुसमा चाहिँ 3टा शासन देखियो। एउटा मङ्गोलहरूले शासन गरे रुसमा। मङ्गोलहरूले शासन गर्दाखेरि चाहिँ रुस चाहिँ झन्डै जङ्गलीपनामा पुगेको थियो। मङ्गोलहरूलाई चाहिँ पिटर द ग्रेट भन्ने एउटा त्यहाँ महान शासक आउँछन् जसले चाहिँ स्थापना गरेको राजतन्त्रले फेरि अब एकातिर मङ्गोल शासन हुन्छ होइन, उनीहरू चाहिँ अब उनीहरूलाई चाहिँ अब यिनीहरूले चाहिँ पिटर द ग्रेट या चाहिँ त्यहाँको राजतन्त्र जसलाई चाहिँ जार भनिन्थ्यो के रोमानोज चाहिँ राजतन्त्र हो त्यहाँको, तिनले चाहिँ झन्डै चाहिँ 500-600 वर्ष शासन गर्यो होइन। उनीहरू पनि चाहिँ कस्तो शासक भयो भने पश्चिम युरोपमा आएको परिवर्तनहरू जुन थियो नि, पश्चिम युरोपमा के परिवर्तन आयो भन्दा पुनर्जागरण आयो, पश्चिम युरोपमा चाहिँ इन्लाइटमेन्ट आयो, साइन्टिफिक इन्भेन्सन आयो, धर्म राज्यबाट चाहिँ छुट्टियो होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै के आयो भने चाहिँ डेमोक्रेसी आयो, एडल्फ फ्रेन्चाइज आयो, त्यसपछि फेरि बिस्तारै बिस्तारै चाहिँ मानवतावादको चाहिँ एउटा चाहिँ लाइन आयो र उनीहरूले चाहिँ संसारमा चाहिँ के छ भन्दाखेरि चाहिँ एक ढङ्गले आज त्यही चाहिँ आज लास्ट 500 इयर्स भयो यो मोटामोटी रूपमा। अब त्यहाँ ठुल्ठुला क्रान्ति भए पोलिटिकल सिस्टम चेन्ज गर्नको लागि, ग्लोरियस रेभोल्युसन भयो के अरे बेलायतमा, फ्रेन्च क्रान्ति भयो यता फ्रान्समा, उता अमेरिकामा त्योभन्दा पहिले इन्डिपेन्डेन्स मुभमेन्ट भइसकेको हुन्छ। त्यो सबैलाई जोडेर के भन्छ भने यसले एउटा जुन पोलिटिकल सिस्टम बनायो, यसलाई इकोनोमिक सिस्टम बनायो र यसैले एउटा नयाँ समाजको सिर्जना गरो, यसले संसारलाई आजको दिनसम्म शासन गरो यो आइडियोलोजीबाट। अब यो आइडियोलोजीमा चाहिँ अब भोल्टेयरहरू थिए, मोन्टेस्क्यूहरू थिए, यी सबै कुराहरूले चाहिँ यिनीहरूलाई चाहिँ गाइड गरो। खास गरी फ्रेन्च र चाहिँ जर्मन फिलोसफरहरूले आजको यो 500 वर्षको संसारलाई चाहिँ स्थापित गरे होइन। हब्स आए, लक आए होइन, रुसो आए, यी सबैको चाहिँ एउटा चाहिँ समष्टि भनेको हामीले अहिले अपनाएको राजनीतिक, आर्थिक र सामाजिक व्यवस्था हो।
यसलाई कसले अपनाएन सुरुदेखि नै यसमाथि च्यालेन्ज गर्यो सुरुदेखि नै युरोपमा भएर पनि रुसले च्यालेन्ज गर्यो रुसले मैले अघि भने जब चाहिँ मङ्गोल गए रुसबाट मङ्गोल गए राजतन्त्र आयो त्यो राजतन्त्रको कामै के थियो भनेर भन्दाखेरि चाहिँ रुसको राजतन्त्रको होइन त्यो लास्ट चाहिँ निकोलस द्वितीय भन्ने राजतन्त्र त्यहाँबाट गयो त्यो राजतन्त्र जानुभन्दा अगाडिसम्म के थियो भने पश्चिम युरोपमा बगेको हावा यो कुन हावा भने चाहिँ यो इन्लाइटमेन्टको हावा रिनेसाको हावा एडल्फ फ्रेन्चाइजको हावा रिप्रेजेन्टेटिभ गभर्मेन्टको हावा सेकुलरिजमको हावा यी सबै हावालाई चाहिँ रोक्नको लागि रुसको चाहिँ जारशाहीले चाहिँ सधैँ काम गर्यो तर दुर्भाग्य रुसको के भइदियो भने यो त रोको रुसले यो भ्यालु यो कल्चर त रोको तर त्यही पश्चिम युरोपमा एउटा यहुदी चाहिँ पृष्ठभूमि भएको मान्छेले एउटा यस्तो विचार लिएर आयो जुन विचारले फेरि रुसलाई गाँजिदियो त्यो हो कार्ल मार्क्स चाहिँ जर्मनीमा फ्रान्समा बसे त्यहाँबाट भागेर चाहिँ बेलायत गए उनले कार्ल मार्क्सले एउटा कम्युनिस्ट मेनिफेस्टो लेखे र उनको विश्वास चाहिँ केमा थियो भने चाहिँ ती देशहरू जो चाहिँ औद्योगिक रूपले चाहिँ सम्पन्न छन् त्यहाँ चाहिँ लेबरको एक्सप्लोइटेसन हुन्छ लेबरको एक्सप्लोइटेसन भइसकेपछि त्यहाँ चाहिँ क्यापिटलिस्ट विरुद्धमा चाहिँ एउटा लेबरको चाहिँ जसलाई उनले चाहिँ प्रोलेटेरिएट भन्छन् प्रोलेटेरिएटको चाहिँ एउटा विद्रोह हुन्छ र अन्ततगत सत्ता चाहिँ त्यही लेबरको हुन्छ जुन लेबरलाई चाहिँ उनले कम्युनिस्ट लेबर या प्रोलेटेरिएट लेबर भने र विश्वको चाहिँ सबै सर्वहाराको शासन हुन्छ भनेर कार्ल मार्क्सले ल्याए अब पश्चिमको औद्योगिक रूपमा विकसित राष्ट्रहरू इङ्ल्यान्ड जर्मनी फ्रान्सतिर चाहिँ त्यो चाहिँ जुन ढङ्गको चाहिँ उनको चाहिँ अब एउटा म्याथमेटिकल्ली चाहिँ कार्ल मार्क्सले गरेको विश्वास थियो त्यो क्रान्ति भएन क्रान्ति कहाँ भइदियो भन्दाखेरि चाहिँ जारशाही भएको रुसमा चाहिँ कम्युनिस्ट क्रान्ति हो 1917मा र त्यहाँ चाहिँ के छ भने लेनिनले सत्ता कब्जा गरे अब त्यसपछि फेरि 70 वर्ष त्यही चल्यो 70 वर्ष 1989 सम्म 70 वर्षसम्म त्यो चल्यो अर्कोतिर चाइनामा पनि के भएको छ भनेर भन्दाखेरि चाहिँ माओसेतुङले 1950मा शासन लिएदेखिको आजसम्म कति वर्ष भयो 70-72 वर्ष भयो त्यहाँ पनि वान पार्टी सिस्टम चलिरहेको छ कम्युनिस्ट पार्टीको हजुर रुसमा फेरि डिक्लाइन गर्छ त्यो डिक्लाइन गरेर बिचमा 8 वर्ष चाहिँ एल्सिनको चाहिँ शासन आउँछ त्यसलाई चाहिँ अब एक ढङ्गको असफल चाहिँ पार्लियामेन्ट्री सिस्टम त्यसलाई भन्दा हुन्छ त्यसलाई डेमोक्रेटिक सिस्टम भन्दा पनि हुन्छ तर त्यसले डेलिभरी गर्न नसकेपछि फेरि पुटिनको अभ्युदय हुन्छ र पुटिनको चाहिँ अटोक्रेटिक शासन सुरु हुन्छ अहिले सी जिङपिङको अहिले संसारको अनि अब यो दुईटा देश एकै ठाउँमा आउन खोज्दैछन् हजुर र यिनीहरूले ग्लोबली एउटा नयाँ पोलिटिकल सिस्टम चाहिँ हामी पनि चाहिँ अब निर्यात गर्छु भनेर चाहिँ भन्दैछन् रुस एक्लैको चाहिँ सैनिक शक्ति आर्थिक शक्ति भनौँ न अर्को चाहिँ सांस्कृतिक शक्तिले त्यो सम्भव छैन त्यो सम्भवै छैन तर रुससँग अहिले चाहिँ युक्रेन पोस्ट युक्रेन चाहिँ जोडिन पुगेको को भन्दाखेरि चाहिँ चाइना रुस अहिले अझ बर्मादेखि लिएर नर्थ कोरियादेखि लिएर अब कता कता चाहिँ यी सबैहरू चाहिँ जोडिएर एउटा ढङ्गको ग्लोबल अर्डरमा हाम्रो भूमिका हुनुपर्छ यो पृथ्वीको व्यवस्थापनमा हाम्रो भूमिका हुनुपर्छ र चीनले त्यसलाई लिड गर्नुपर्छ त्यसमा पोलिटिकल सिस्टम पनि अब चाहिँ एउटा डिबेटमा आएको छ यहाँ मात्रै होइन ल्याटिन अमेरिकामा अफ्रिकामा युरोपमा सर्वत्र यो डिबेट छ अब यो डिबेटले झन् चाहिँ महत्त्व किन पाएको छ भने नेपालको जस्तो हजुर डेमोक्रेटिक शासनले यहाँको डेमोक्रेटिक शासनबाट यहाँको जनता सन्तुष्ट छैन यसको विकल्प छ यसमा नि सर जस्तो हिजोको दिनमा जति बेला नेपालका यी कम्युनिस्ट पार्टीहरू एक हुँदाखेरि 50 वर्ष शासन गर्छौँ भन्थे त्यति बेला अहिले तपाईँले भन्नुभएको जस्तो ती मोडलहरू आउँछ कि भन्ने खालको एक किसिमको डर पनि थियो तर अब आजको दिनमा त्यो पनि अवस्था रहेन यिनीहरूले त्यो पनि लिएर जान सकेनन् आफै टुटफुट भएर छिन्नभिन्न अवस्थामा पुगे त्यसो भएपछि अहिले के भन्न थालेका छन् भने केपी शर्मा ओली राजासँग मिलेर गम्भीर योजना बनाउँदैछन् बङ्करमा बसेर सल्लाह गर्दैछन् भन्ने खालका जुन अभिव्यक्तिहरू सुनिन्छ यो समग्र परिदृश्य र अहिलेको यो घटनाक्रमले कतै त्यो घटनाक्रम फेरि पुरानै तर्फ त गइराखेको छैन भन्ने सङ्केत गर्दैन र
होइन पुरानोमा जाँदैन। कुनै पनि समाज चाहिँ समाज विज्ञान पनि पछाडि फर्किन सक्दैन, फर्केको इतिहास छैन। फर्कियो भने दुर्भाग्य हुन्छ त्यो होइन। त्यस्तै राजनीतिक विज्ञान पनि के छ भन्दाखेरि चाहिँ होला यो सिस्टमको विकल्पको खोजी अब केपी ओलीलाई पनि लागेको होला, पूर्व राजालाई पनि लागेको होला, अब मलाई पनि लागेको छ यो यसरी चल्दैन भन्ने त लाग्न सक्छ। तर म जब यसको विकल्प देख्दिनँ भने यसलाई चलाउनु पर्छ भनेर पनि म भन्दछु। यसको विकल्प झन् खतरनाक छ भने अब हामीले के हेऱ्यौँ त? हामीले पनि त हेऱ्यौँ नि। हामीले एक परिवारको जानीय शासन 107 वर्ष हेऱ्यौँ होइन। हामीले चाहिँ फेरि चाहिँ एक परिवारलाई चाहिँ हटाएर अर्को एउटा परिवार राजशाही आएर पनि हामीले हेऱ्यौँ, प्रत्यक्ष राजाबाट पनि हेऱ्यौँ, त्यो पनि हेऱ्यौँ नि। हामीले चाहिँ राजा सहितको लोकतन्त्र पनि हेऱ्यौँ, प्रजातन्त्र पनि हेऱ्यौँ नेपालमा होइन। हामीले कम्युनिस्टको चाहिँ माओवादी जनयुद्ध पनि हेऱ्यौँ र त्यो जनयुद्धले चाहिँ गर्ने शासन पनि देख्यौँ होइन। प्रचण्डजीले प्रचण्ड बहुमत ल्याएर झन्डै चाहिँ प्रत्यक्षमा त 120 सिटै 100 कति सिट जित्नु भएको थियो, 120 प्रत्यक्ष जितेकै हो क्या अरे होइन। भनेपछि त नम्बर 1 पार्टी भएकै हो। अब कम्युनिस्टको पनि नम्बर 1 पार्टी हुन माओवादी पनि चाहिँ भइसकेको हो, एमाले पनि भइसकेको हो, काङ्ग्रेसको कुरै भएन। यी राप्रपाहरू त राजाको चाहिँ छत्रछायामा एक छत्र 30 वर्ष शासन चलाएकै हो। अब परिवारवाद पनि हेरियो, वंशसत्ता पनि हेरियो, कम्युनिस्ट पार्टी पनि हेरियो। आखिरमा कहाँनिर के त्रुटि छ भन्दा सिस्टममा त्रुटि हो कि? किनभने हेर्नुहोस् धेरै राइटिस्टहरूले, राइटिस्ट भनेको चाहिँ यस्तो परिवारहरूले, राजतन्त्रले खास गरी संसारमा धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन गरेको छ त्यो मुलुकको चाहिँ विकासको लागि। जापान त्यसको उदाहरण हो। संसारमा राइटिस्टहरूले चाहिँ थुप्रै चाहिँ किसिमले चाहिँ मुलुकको आर्थिक फड्गो मार्नको लागि जग बसाएका छन्। नेपाल एउटा यस्तो देश हो यहाँ हरेक प्रयोग चाहिँ असफल भइरहेको छ, थुप्रै प्रयोग असफल भएको छ। अब त्यसको पछाडिको कारण हाम्रो राजनीतिक नेताहरूको चाहिँ मनोविश्लेषण नेपालमा हुने गरेको छैन। यहाँ चाहिँ पोलिटिकल साइको एनालाइसिस गर्ने मान्छेहरू छैनन्। हाम्रा नेताहरू किन यस्तो छन्? जस्तो भनौँ अब उदाहरणको लागि अब धेरै पर नजाउँ, फेरि धेरै पर जाँदा धेरै ठुलो समस्या हुन्छ। अब बिपी कोइरालाले पनि 2/3 बचाउन सक्नु भएन। बिपी कोइरालाले नसकेको हो कि राजाको महत्त्व कान्छ जाएको, त्यो आफ्नो ठाउँमा छ। तर बिपी कोइरालाले 2/3 त पाएको हो नि होइन। त्यसको सुरक्षा गर्ने जिम्मेवारी बिपी कोइरालाकै हो नि। राजाको महत्त्व कान्छ जागो भने चाहिँ पहिलासँग राजालाई ठिक पार्ने काम पनि उहाँकै थियो होला होइन। नेपालको सेनाको चरित्रलाई परिवर्तन गर्नुपर्ने पहिलो एजेन्डा थियो कि त्यतिखेर 15 सालमा? उहाँले पछि त त्यो रियलाइज गर्नुभएको छ। पछि उहाँले लेख्नुभएको छ कि यो सेना चाहिँ कहिले पनि चाहिँ डेमोक्रेसीको सेना हुन सक्दैन। हामीले मध्यमवर्गीय परिवारबाट चाहिँ सेनामा केही युवाहरूलाई भर्न सकेको भए सायद चाहिँ राजा तत्कालीन राजा महेन्द्रले कु गर्ने थिएनन् कि भनेर उहाँले लेख्नुभएको छ पछि, त्यति बेलाको परिस्थितिमा। तर अहिले 72 पछि पनि त जोगाउन त सकेको होइन। तर अब त्यो मात्रै पनि चाहिँ इतिहासको चाहिँ एउटा पाटो होइन। अर्को पाटो त केपी ओलीजी जो कम्युनिस्ट पार्टीको झन्डै 2/3 चाहिँ सरकार थियो, यो पनि उहाँले जोगाउन सक्नु भएन। फेरि यो उहाँलाई जोगाउन नदिनको लागि काङ्ग्रेसले कुनै सक्रियता पनि देखाएको थिएन, कुनै अन्तर्राष्ट्रिय सक्रियता पनि थिएन, राजा पनि थिएनन्, राजा पनि छैनन्, सेना पनि चुप बसेको थियो होइन, सेना सहयोगी थियो। त्यसकारणले सेनाको बारेमा नेपालमा भनिएका कुराहरू मिथ रहेछन्, एउटा भ्रम रहेछ। सेना आजसम्म नेपालमा डाइरेक्टली चाहिँ शासन म गर्छु भनेर आएको छैन नि। कि उसलाई राजाले चाहिँ मिसयुज गरेका छन् होइन। यसो हेर्दाखेरि 17 सालमा होइन। या चाहिँ के छ भने अहिले चाहिँ अब केपी ओलीलाई हटाउनुको लागि कम्युनिस्ट सरकार आयो, यसले चाहिँ हाम्रो चाहिँ अब भोलि चाहिँ सबै कुरा सिद्ध्याउँछ कि भन्ने डरले सेनाले आफ्नो रक्षाको लागि पनि अगाडि आएको होइन। सेनाले पनि जति पटक पनि नेपालमा सत्ताको चाहिँ हस्तान्तरण भएको छ त्यो पिसफुल्ली नै भएको छ नि। सेनाको भूमिका त्यसमा 0 छ, देखिने गरी 0 छ। भित्र के छ त्यो हामीलाई थाहा छैन होइन। भित्र के छ कस्तो छ त्यो चाहिँ एउटा चाहिँ हाइपोथेसिसहरू चाहिँ त्यसको बारेमा छुट्टै कुरा गर्न सकिएला। एउटा हाइपोथेसिस माधव कुमार नेपालले बङ्करभित्र बसेर बनाए, बालुवाटारमा अथवा सेनाका चिफ र केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि छलफल गरे भन्नेमा सेनाको तत्कालीन चिफले यसमा आपत्ति पनि जनाएको छ। भनेको त्यहाँ गतिविधिहरू जे हुन्थ्यो त्यो बाहिर त आएको थिएन, मुछिएको थिएन। तर फेरि पछि प्रचण्डले के भन्यो भने यो भारत र चीन दुवैलाई कम्फर्टेबल सरकार पनि भने। खेलो चाहिँ कसले त्यसो भने यहाँ सबै हेर्दाखेरि? खै यस्तो हो हेर्नुहोस्, हाम्रो नेताहरूमा चाहिँ के छ भने खास गरी जुनसुकै पार्टीको, म यस्तो काङ्ग्रेस कम्युनिस्ट दुइटै भन्दिनँ, यी चाहिँ आन्दोलन त गर्न सक्ने देखियो होइन, अब सङ्घर्ष पनि गर्न सक्ने देखियो। यिनीहरूसँग राजकीय क्षमता चाहिँ छैन।
कसैमा पनि देखिएन, कसैमा पनि। खास गरी 46 सालपछि यता मैले चाहिँ प्रधानमन्त्री भएर यसले चाहिँ मुलुकलाई चाहिँ चेन्ज गर्छ र यो चाहिँ सबैको प्रधानमन्त्री हो भन्ने कुरा चाहिँ यहाँ स्थापित हुन सकेको छैन। प्रधानमन्त्री हुने कसको भनेर भन्दाखेरि चाहिँ पार्टीको। अहिले शेरबहादुर प्राइम मिनिस्टर छन् होइन, अब यो मुलुकको प्रधानमन्त्री हुनु पर्यो नि, काङ्ग्रेसकै हुन सकेको छैन होइन, काङ्ग्रेसकै मात्रै पनि भइदिए हुन्थ्यो, त्यो पनि छैन। त त्यसले के हुन्छ भने समाज चाहिँ बाँडिन्छ र समाजको दबाबबाट जसले पनि खेलिदिन्छ। जस्तो केपी ओलीजी चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँ यो मुलुकको प्रधानमन्त्री हुने भन्दा पनि पहिला सुरु त आफ्नै समग्र पार्टीको हुन सक्नु भएन, त भने माधव नेपाल र प्रचण्ड रिसायो होला होइन। शेरबहादुरजीले बरु सहयोग गरिरहनु भएकै थियो। त्यस कारणले प्रधानमन्त्री हुँदा जुन उचाइबाट चाहिँ मुलुकलाई ड्राइभ गर्नुपर्छ, लिड गर्नुपर्छ, फ्रन्ट लाइनमा आएर मुलुकको अर्थतन्त्रलाई, मुलुकको चाहिँ राजनीतिलाई, मुलुकको भू राजनीतिलाई, मुलुकको समाज विज्ञानलाई, मुलुकको विकासलाई जुन फ्रन्ट लाइनमा आएर प्राइम मिनिस्टरले ड्राइभ गर्नुपर्छ नि, त्यो ड्राइभ गर्न बिर्सिएर चाहिँ प्रधानमन्त्रीहरू के भइदिन्छन् भने पार्टीको एउटा गुटको एउटा गिरोहको नेता भइदिन्छन्। त्यहाँ उनीहरूको त्यसलाई चाहिँ प्लिज गरेर त्यसलाई खुसी पारेर आफ्नो कुर्सी चाहिँ जोगाउनतिर लाग्दछन्। अब अहिले ठ्याक्कै त्यस्तै भयो। अब अहिले के भयो भने अब नेपाली काङ्ग्रेसकै बैठकमा हेर्ने हो भने प्रधानमन्त्री स्वयंले मैले बाल जितेको छु, गठबन्धन नगरी त हुँदैन भन्ने उहाँको फरक प्रतिक्रिया छ। गठबन्धन पनि त्यो जित्ने प्रयोजनको लागि, त्यहाँ देश बनाउने प्रयोजनहरू, त्यहाँ एजेन्डा छैन। भाषणबाजी हेरियो भने जुनसुकै पार्टीका जुनसुकै नेताको एक्लै अर्कालाई खुइल्याउने मात्र छ। चुनाव आउँदैछ, हामी यो मोडलले यसरी अगाडि लान्छौँ भन्ने त्यहाँ कुनै पनि सुनिँदैन। त्यसो हुँदा यो हाम्रो त्यही भएर यो शासकीय मोडलमा नै प्रश्न उठ्या हो कि भन्ने पनि प्रश्न बाहिर स्वाभाविक हो। यो उठ्नुपर्छ, शासकीय मोडलमा प्रश्न उठ्नुपर्छ। यस्तो शासकीय मोडल जहाँ चाहिँ अहिले भनौँ न, अब नेपाली काङ्ग्रेसको सभापति र मुलुकको प्रधानमन्त्री, यसमा चाहिँ उहाँको यो अहिलेको उहाँको अभिव्यक्तिहरू, यद्यपि उहाँको केन्द्रीय कार्य समितिले गरेको निर्णय चाहिँ राम्रो छ। के छ भन्दाखेरि चाहिँ आवश्यकता अनुसार स्थानीय निकायहरूले तालमेल गर्नेछन् भन्ने छ। यो शेखर कोइराला, गगनहरूको, सायद चाहिँ विश्वप्रकाशहरूको या यो अहिले चाहिँ जो काङ्ग्रेसमा नयाँ ऊर्जा लिएर प्रवेश गरेका छन् सेन्ट्रल कमिटीमा, तिनीहरूको दबाबले या तिनीहरूसँग चाहिँ हातेमालो गरेर शेरबहादुरजीले गर्न बाध्य हुनुभयो। त्यहाँ गठबन्धन भन्ने शब्द कहीँ छैन। उहाँले जे भने पनि त्यो गठबन्धन र तालमेलमा चाहिँ फरक छ होइन। गठबन्धन राजनीति पार्टीहरूको सेन्ट्रल लेभलमा हुन्छ, तालमेल भनेको चाहिँ तल आवश्यकता अनुसार हुन्छ। तल तपाईँ कम्युनिस्ट पार्टीमा हुनुभयो, म काङ्ग्रेसमा भएँ भने त पनि जित, म पनि जित, त अध्यक्ष खा, म उपाध्यक्ष खान्छु, यस्तोलाई चाहिँ तालमेल भनिन्छ। त्यो पनि आवश्यकता अनुसार। त्यस कारणले निर्णय त काङ्ग्रेसले बुद्धि पुर्याएरै गरेको छ। तर यहाँ मूल कुरो के छ भने 3 तहको निर्वाचन आउँदैछ। शेरबहादुर देउपाले चाहिँ शैल्य मनोग्रन्थबाट चाहिँ अगाडि बढ्नुभएको छ। शैल्य मनोग्रन्थ भनेको चाहिँ के हो भन्दा महाभारतमा 2 लाइनमा भनिदिइहालौँ। महाभारतमा चाहिँ कौरव पक्षबाट सुरुमा चाहिँ युद्धको कमान्डर को हुन्छ भने भीष्म पितामह हुन्छन्। बडो सुरवीर होइन भीष्म पितामह। उनी अर्जुनको बाणबाट सुत्तछन्। त्यसपछि आएर चाहिँ द्रोणाचार्य हुन्छन्, उनी पनि चाहिँ मारिन्छन्। त्यसपछि कर्ण हुन्छ, उनी पनि मारिन्छन्। एवं प्रकारले शैल्य जब चाहिँ कौरव पक्षको चाहिँ कमान्डर हुन्छ, त्यो कौरव पक्षको युद्धको सबैभन्दा ठुलो नायक भने पनि खलनायक भने पनि दुर्योधन हुन्छ। दुर्योधनको मनमा के हुन्छ भन्दाखेरि चाहिँ हे भगवान्, यत्र महारथीहरू चाहिँ मेरा मरिसके, कमान्डरहरू। अब यो शैल्य भनेको नकुल र सहदेवको मामा। ऊ आफै स्वयं पनि के छ भन्दाखेरि चाहिँ पाण्डव पक्षबाट युद्ध लड्नको लागि घरबाट निस्केको हुन्छ। अलि विलासी र मोजमजा हुन्छन्। बाटोभरि दुर्योधनले उनलाई चाहिँ खानपान र मोजमा लगाइदिएपछि मलाई जसले चाहिँ बाटोभरि मोजमजा र खानपान चाहिँ गरौँ, म त्यसैको पक्षबाट युद्ध लड्छु भनेर उनी चाहिँ कौरवपट्टि लागेका हुन्छन्। त्यस्तो शैल्यलाई लिएर अगाडिको चाहिँ महाभारत युद्ध अगाडि बढ्छ र त्यो अन्ततः हार हुन्छ। आज म चाहिँ तपाईँको टेलिभिजनबाट यो शैल्य सोच चाहिँ शैल्यलाई कमान्डर बनाएर काङ्ग्रेसले चाहिँ चुनावमा जान चाहिँ यो गाह्रो हुन्छ। शेरबहादुरजीले आँट गर्नु भएन भने बरु चुनावी कमान्डर अर्कोलाई बनाए हुन्छ। तर यस्तो अभिव्यक्तिहरू दिएर हामी नमिल्दा हार्दछौँ होइन, यस्तो जुन छ नि अभिव्यक्ति, तपाईँ पनि झन्डै हार्नुभएको थियो, म पनि झन्डै हारेको थिएँ। चुनावमा हारजित हुन्छ। एकपटकको हारले चुनावमा चाहिँ सधैँभरि त्यो हार्ने हो भने शेरबहादुरजीसँग एउटा मूल प्रश्न के छ भने 6 वर्ष सभापति भएर गर्नु हो के?
पाँचौँ पटक प्रधानमन्त्री भएर पाँचौँ पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ भएको किन? काङ्ग्रेस पार्टीलाई चाहिँ जिताउन नसक्ने, सम्हाल्न नसक्ने, चुनावमा जाँदाखेरि चाहिँ यो एउटा तपाईँलाई अङ्ग्रेजीमा एउटा सायद एउटा महापुरुषले भनेका छन्, चुनाव चाहिँ तपाईँ चाहिँ हार्न सक्नुहुन्छ होइन, चुनाव हार्न सक्नुहुन्छ, हारेर तपाईँ सिक्न सक्नुहुन्छ, तर चुनावबाट नि तपाईँ क्विट गर्नुहुन्छ भने, क्विट भनेको भागेर हिँड्नुहुन्छ भने तपाईँलाई चाहिँ कसैले पनि बचाउन सक्दैन अरे, कहिले पनि चुनाव जिताउन सक्दैन अरे। अहिले शेरबहादुरजीको अभिव्यक्तिले काङ्ग्रेसलाई चाहिँ चुनावमा जिताउनै नसक्ने अवस्थामा चाहिँ त्यो सोचबाट शेरबहादुरजी अगाडि बढेको म देख्छु। गठबन्धन रहने नरहने कुरा यो सेकेन्डरी कुरा हो, तर कमान्डर चाहिँ के हुनुपर्छ भने बिपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराईले जब नेपालमा जन्म सङ्ग्रह हुँदै थियो हामी 95%ले जित्छौँ भनेर चाहिँ भन्नुभएको थियो। हामी हार्यौँ, डेमोक्रेटिक चाहिँ एउटा मुभमेन्ट हार्यो त्यतिखेर, तर नेताहरूले चाहिँ टुडी खेलमा उभिएर जनमत सङ्ग्रह जस्तो कुरा पनि, डेमोक्रेसी चाहिन्छ र चाहिँदैन भन्ने कुरामा पनि, चाहिँदैन भन्ने कुरामा कहीँ भोट झर्छ, यो त जितिहालिन्छ नि भन्नुभयो। हार्दाखेरि पनि भन्ने त्यसरी हो, नेताको बोलीमा ऊर्जा, उत्साह, उमङ्ग हुनुपर्छ। हामी हार्छौँ, हामीलाई कम्युनिस्टको चाहिँ बैशाखी चाहिन्छ, हामीले हिजो पनि हारेको हो, यस्तो अभिव्यक्तिहरू एउटा नेताले, खास गरी चाहिँ शेरबहादुरजी जस्तो नेता जसले चाहिँ यत्रो चुनाव जितेर आउनुभएको छ, यस्तो अभिव्यक्तिहरूले उहाँमा यो बुढेसकालको लक्षण, शैल्य प्रवृत्ति होइन चाहिँ देखियो। ठिकै भन्नुभएको छ उहाँले। उहाँ जस्तो कमान्डर भएर, जस्तो चाहिँ शैल्य कमान्डर भएर चाहिँ थाहा थियो उसलाई कि म युद्ध हार्दैछु भनेर थाहा थियो। दुर्योधनलाई सबभन्दा प्रष्ट के थाहा थियो भने अब त म जित्ने चान्सै छैन, तर पनि लड्नु त छ, मैदान छोडेर भाग्नु छैन होइन। आज ठिक चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्वको यस्ता अभिव्यक्तिहरूले, मैले फेरि जोड्दैछु, यद्यपि यस्तो भन्दै पनि काङ्ग्रेस रेस्क्यु भएको छ यसपालिको केन्द्रीय कार्य समितिको निर्णयले। यसमा इमान्दारितापूर्वक काङ्ग्रेस लाग्यो भने शेरबहादुरजीले चाहिँ चुनावी प्रचार पनि गर्नु पर्दैन, धेरै मेहनत पनि गर्नु पर्दैन, उहाँ घरैमा बसे हुन्छ। उहाँको यो मनोविज्ञान छ भने कहीँ कुनै किसिमले गठबन्धनमाथि नगरेको कारणले र तल अलिअलि तालमेल गरेको कारणले काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हुन्छ र 700मा 500 ठाउँमा जित्न गइरहेको छ काङ्ग्रेस। यो त शेरबहादुरजीलाई थाहा हुनुपर्ने कुरा हो। भोलिको दिनमा प्रदेशको र केन्द्रको निर्वाचनमा कस्तो किसिमले जाने त्यो त्यतिखेर सोच्ने हो। अहिले 6-8 महिना बाँकी छ, तर अहिलेको जुन चुनाव छ ग्रास रुटको स्थानीय निकायको चुनावमा चाहिँ काङ्ग्रेसले कहीँ पनि अब चाहिँ कहीँ मलाई लाग्छ 753मा जुन पोलिटिकल युनिट छ 753 ठाउँमा चाहिँ के छ भने काङ्ग्रेसको जितको उपस्थिति हुन्छ। अहिलेको परिस्थिति चाहिँ, अहिलेको ग्राउन्ड रियालिटी के छ भने 753 पोलिटिकल युनिटमा काङ्ग्रेसको चाहिँ सम्पूर्ण सफाया हुँदैन। बहुमतमा काङ्ग्रेस जित्छ, 753 मध्ये सबै ठाउँमा कहीँ एउटा वडा अध्यक्ष भए पनि काङ्ग्रेसको हुन्छ। खालि यसमा के छ भने शेरबहादुरजीले आवश्यकता अनुसारको जुन तालमेल छ नि त्यसको लागि ठिक ढङ्गले होमवर्क गर्नुभएको छ भने, मलाई थाहा छ त्यो छैन भनेर, त गर्नेहरूसँग सहयोग लिनुभयो भने काङ्ग्रेस चाहिँ यो पहिलोपल्ट हो। पहिलोपल्ट हो काङ्ग्रेसले केन्द्रीय कार्य समितिले ठिक शब्दले ठिक निर्णय गरेको छ। यसको ठिक कार्यान्वयन भयो भने काङ्ग्रेसले चिन्ता गर्नु पर्दैन। उहाँले काठमाडौँ बस्यो हुन्छ, काङ्ग्रेस जनले काङ्ग्रेसलाई ठुलो पार्टी बनाउँछ। तर यति बेला देखिएको बाहिर के छ भने काङ्ग्रेसलाई माओवादीको चिन्ता, माओवादीमा प्रचण्डलाई छोरीको चिन्ता र सबभन्दा तारोको केन्द्रबिन्दु चाहिँ चितवन बनेको छ। अहिले प्रचण्ड पुत्री रेणु दाहाल हाम्रो परिवार यस्तो अवस्थामा हुँदाहुँदै पनि राजनीतिक रूपमा हामीले यत्रो योगदान गऱ्यौँ, तर हामीलाई चाहिँ सम्पूर्ण हिसाबले चाहिँ खेदो खन्ने काम गरियो। त्यही चितवनमै पनि उहाँले गरेका काम कारबाही मैले यति गरेको छु भनेर रुँदै कराउँदै मिडियामा अन्तर्वार्ता दिँदै गरेको पनि देखियो। माओवादी र माओवादीका गतिविधि चाहिँ यति बेला तारोको केन्द्रमा किन परे, जबकि गठबन्धन मिलेर एमालेलाई खेदिरहेका छन्? हेर्नुहोस्, यो राजनीति गर्ने मान्छेले ढङ्ग पुगाएन भने प्रचण्डको हालत हुन्छ। प्रचण्डजीले चाहिँ मैले यति विकास गरेँ, उहाँले के जेबाट ल्याएर विकास गर्नुभएको हो र, कि यो देशको स्रोत र साधनलाई त्यहाँ लिएर जानुभएको हो। राष्ट्रिय स्तरको नेताले मैले सारा देशलाई छोडेर मैले मेरो छोरीलाई चाहिँ फेरि पनि यहाँ चाहिँ मेयर बनाउनुको लागि देशको स्रोत साधनलाई चाहिँ होइन स्न्याच गरेर त्यहाँ लिएर गएको छु, फेरि उसलाई टिकट पनि देऊ जिताऊ पनि भनेर
यो एनजिओ हो एउटा चाहिँ राष्ट्रिय स्तरको पार्टीले हैन गमलामा फुलाएको फुल जस्तो हैन या खेती गरे जस्तो उहाँले चाहिँ त्यही एउटै खेती मात्रै गरेर बस्ने हो। पुष्पकमल दाहालजीले आफ्नो जुन चाहिँ इमेज थियो त्यो यसबिचमा धेरै तल झार्नुभयो र अब त हुँदा हुँदा कस्तो भइसक्यो भने पुष्पकमल दाहालजी चाहिँ त्यो पार्टीको नेता हो कि रेणु दाहाल चाहिँ हो भनेर उहाँले मेयर भएर के काम गर्नुपर्छ के गर्नुभएको छैन भन्ने कुरा त त्यहाँको जनतालाई छोड्दै भइहाल्यो। पुष्पकमल दाहालजीले यसलाई स्टेक बनाउनु पर्ने कारण के छ मैले यो बुझिनँ। तपाईँलाई एउटा सन्दर्भ चाहिँ भनिदिइहालौँ होइन त्यो रेणु दाहाललाई लिएर सोच्दाखेरि गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरीलाई उम्मेदवार बनाए सुनसरीबाट। त्यहाँ उहाँलाई चुनावी क्याम्पेनको लागि लिएर जाने कि नजाने भनेर चाहिँ धेरै ठुलो विवाद चल्यो। उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो बेला बेलामा अक्सिजन सिलिन्डरमा बस्नु पर्थ्यो। गिरिजादाईले के भन्नुभयो भने चाहिँ 5 विकास क्षेत्रमा म चाहिँ सम्बोधन गर्न जान्छु र एउटा चाहिँ सुजाताकोमा पनि जान्छु भनेर भन्नुभएको थियो। गिरिजाप्रसाद कोइरालाको छेउछाउमा जो थिए त्यो मिल्दैन। तपाईँ कि 5 विकास क्षेत्रमा मात्रै जानु कि सुजाता कोइराला छोरी भएको कारण जानुहुन्छ भने त्यस्ता तपाईँका पार्टीमा लागेका चाहिँ मान्छे थुप्रै छोरीहरू तपाईँका छन् यहाँ त्यो मिल्दैन भन्यो। त्यो हामीले भन्यौँ मलाई पनि उहाँले बोलाएर भन्नु 5 विकास क्षेत्रमा आमसभा गर्दैछु तिमीले अलिकति तयारी गरेर पूर्वाञ्चलमा गइदेऊ भनेर भन्नुभयो। बोलाएर भन्नुभयो गङ्गालाल हस्पिटलमा यो छोरीको बारेमा पनि मसँग कुरा भयो थियो उहाँको। मैले पनि उहाँलाई चाहिँ भने ठिक छ तपाईँ चाहिँ फेरि त्यो तपाईँको जुन अहिलेको जुन तपाईँको इमेज छ यो सुहाउँदो छ त यो कुरो तपाईँ चाहिँ एउटा परिवारवादको मोहमा चाहिँ फस्नुभयो छोरीको मोहमा फस्नुभयो भनेर चाहिँ तपाईँलाई भोलि अरू देशभरिका काङ्ग्रेसीहरूले चाहिँ यो उमेरमा यो अवस्थामा यत्रो ठुलो महान काम गरेर चाहिँ लगायो भने के हुन्छ। आज पुष्पकमल दाहालजीको बारेमा चाहिँ पुष्पकमल दाहालजी सबै कुरा छोडेर माओवादी जनयुद्ध छोडेर त्यसका कार्यकर्ता त्यसका घाइते छोडेर छोरीलाई माया गर्ने हो क्या। छोरीलाई राजनीतिक रूपले मै बोकेरै हिँड्छु भनेर हिँड्ने होइन। बोकेर हिँड्न माओवादीले टिकट दिएर मेयरमा उठायो भइहाल्यो नि। त्यहाँ किन काङ्ग्रेससँग चाहिँ 5 वर्ष काम गरिसकेपछि उनको कामको चाहिँ परीक्षण हुन्छ नि। त्यहाँ 5 वर्ष काम गर्दाखेरि चाहिँ काम राम्रो गरेको छ भने जनताले भोट दिन्छन्। सङ्गठन राम्रो गरेको छ भने सङ्गठनले उनलाई जिताउँछ होइन। अब काङ्ग्रेससँग किन बैशाखी लिनु भयो के अरे काङ्ग्रेसको बैशाखी किन चाहियो। 5 वर्ष काम गरेर पनि बैशाखी टेक्नुपर्छ भने त पक्कै त्यो राम्रो काम भएको छैन। फेरि छोरीको राजनीतिलाई छोरीलाई एकपल्ट स्थापित गर्न पो यसो सहयोग पनि गर्छन्। घरिघरि चाहिँ राष्ट्रिय स्तरको नेताले छोरीलाई मात्रै बोकेर हिँड्दा छ। त्यो अभ्यास त हिजो पनि थियो नि। गिरिजाप्रसाद कोइरालाले माधव कुमार नेपालको सरकारमा सुजाता कोइरालाकै नेतृत्वमा पठाउनु भएको हो नि त। त्यसलाई राम्रो कसैले मान्दैन नि त। गिरिजाप्रसाद कोइरालाकै चाहिँ टिमले पनि त्यसलाई चाहिँ सुशील कोइरालाले चाहिँ त्यसपछि गिरिजाप्रसाद कोइरालासँग महिनौँ दिन भेट्नु भएन। काङ्ग्रेसभित्र त्यसको प्रोटेस्ट काफी जोडले भयो नि। मलाई थाहा छैन माओवादीमा हुन्छ कि हुँदैन। गिरिजाप्रसाद कोइरालाको त्यो निर्णय चाहिँ गलत थियो भनेर भन्ने कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाकै छेउछाउको मान्छेहरूले चाहिँ उहाँसँग असहमति राखे धेरै किसिमले। काङ्ग्रेसको त्यो कारणले काङ्ग्रेसको विधान चेन्ज भएको छ। आजको चाहिँ काङ्ग्रेसको विधान आएको यसको पछाडि गिरिजाप्रसाद कोइरालाको त्यो मिस्टेक चाहिँ उहाँ चाहिँ छोरी मोहमा भोलि चाहिँ कसै गरी पनि चाहिँ अगाडि बढ्नुभयो भने गाह्रो हुन्छ भनेर त्यसपछि काङ्ग्रेसको विधानै चाहिँ आजको जुन विधान छ सभापतिलाई अप्ठ्यारो पार्ने विधान त्यो विधान आउनुपर्ने मूल कारण पनि त्यही हो। त्यसकारणले के हुन्छ भने एउटा डेमोक्रेटिक पार्टीमा लिडर कहिलेकाहीँ अटोक्रेटिक हुनु खोज्छ तर त्यसको त्यो इनबिल्ट सिस्टमले त्यसलाई चेक गर्छ। माओवादीमा त्यो देखिएन नि जस्तो चाहिँ चाइनामा र रुसमा देखिँदैन। अहिले आज पुटिनलाई कसैले रोक्नै सक्दैन। चाइनामा सी जिनपिङलाई कसैले रोक्न सक्दैन होइन। त्यति हुँदाहुँदै पनि उनीहरूकोमा देश विकासको मोडल तय भयो होइन। देशले त गति लियो नि त त्यहाँ। हेर्नुहोस् फेरि यो विकास र राजनीतिको एजेन्डा फेरि छुट्टै कुरा हो। फेरि यसको विषय मात्रै फेरि अर्को तपाईँको 1 घन्टा अर्को दिन यसमा डेमोक्रेसीले देशको विकास गर्छ कि गर्दैन अटोक्रेटिकले गर्छ कि राम्ररी संसारमा सबै एक्जाम्पल भेटिन्छ क्या। अमेरिका किन विकास भयो त सबैभन्दा किनभने डेमोक्रेसी छ। डेमोक्रेसी भएर पनि इन्डिया चाहिँ चाइनाभन्दा किन अविकसित भयो यो पनि डिबेट गर्न सकिन्छ होइन। जापान चाहिँ किन चाहिँ राजतन्त्रमै विकसित भयो यो पनि डिबेट गर्न सकिन्छ। नेपालमा सबै प्रयोग हुँदाखेरि पनि किन यो विकास सन्मुख पनि हुन सकिरहेको छैन। संसारको सबैभन्दा गरिब राष्ट्र भइरहेको छ यो पनि सकिन्छ गर्न। हो अब यसैमा नि जस्तो हाम्रो यहाँनिर
पछिल्लो 5 वर्ष, अब यो अहिले त चुनावको मुखमा नि छौँ, यो प्रश्न सान्दर्भिक पनि हुन्छ, अहिले पछिल्लो 5 वर्षमा हामीले हेरियो भनेदेखि 17 अर्ब यो चालु आर्थिक वर्षमा 117वटा भ्यू टावर बन्दै रहेछन्। यी महानगरमा, काठमाडौँ महानगरमा यो 29 तलाको भ्यू टावर बन्दै रहेछ, विभिन्न देशभरको देखिहाल्यो। त्यो भ्यू टावरबाट बाटोमा बच्चा जन्माउँदै गरेका महिलाहरू, तुइन लिएर, किताब लिएर तुइनबाट जबरजस्ती पढ्न जान गर्दै गरेका ती विद्यार्थीहरू, त्यहाँको स्थानीय सरकारले, जबकि हामी समाजवादी अर्थव्यवस्था भन्छौँ, के भन्छौँ, यस्ता कुरामा किन देखेन र त्यो भ्यू टावर चाहिँ जहाँ अग्लो डाँडो छ त्यहीँनिर लगेर खडा गरियो? यो एउटा मान्छेको सनक हो हेर्नुहोस्। त्यो सनक भनेको चाहिँ केपी ओली हो। केपी ओलीले भ्यू टावर चाहिँलाई विकासको चाहिँ एउटा सिम्बल चाहिँ ठाने, दमकमा सुरु गरेर 18 तल्लाको, होइन? त्यो चाहिँ खतरनाक मोडल नेपालमा आयो। यो खतरनाक चाहिँ राज्य स्रोतको पैसाबाट स्कुल, हेल्थ पोस्टहरू, यत्रो कोरोनाको महामारीमा हामी चाहिँ कति भिकमङ्गा भयौँ, भइरहेकै छौँ, होइन? अहिले पनि हाम्रो चेत खुलेको छैन। अहिले पनि नेपालमा अहिले तपाईँ घुम्नुभयो भने म तपाईँले भन्नुभएको ठाउँहरू, त्यो सबै पत्रिकामा आएका चाहिँ कुराहरूको म त्यही ठाउँमा पैदल हिँडेको छु। पैदल मोरलेस नेपालको पहाडमा म पैदल हिँड्दाखेरि, या तराईमा त अब म जन्मे हुर्केँ, देख्दाखेरि चाहिँ नेपालमा आज त्यो भ्यू टावरमा बुल्डोजर चलाइदिए हुन्छ। त्यो चिजलाई जति निरुत्साहित र चाहिँ त्यसलाई चाहिँ हतोत्साही गर्यो, त्यसपछि मात्रै नेपालमा यो फेन्सी प्रोजेक्टहरू जो छ, फेन्सी भन्छु म यसलाई, यो सो कल्ड चाहिँ के छ भने 5 स्टार चाहिँ एउटा कल्चरमा बस्ने मान्छेहरूको दिमागबाट निस्केको यो रोग हो। यसमाथि चाहिँ कति पैसा खर्च भयो त्यो नसोच्ने, यसमाथि सकिन्छ भने कुनै कम्युनिस्ट पार्टीमा आँट छ भने या कुनै समाजवादी पार्टीमा आँट छ भने त्यसलाई बुल्डोजर चलाएर बिगार्दै हुन्छ। यसको जरुरत छैन। जरुरत हिजो पनि थिएन, भोलि पनि हुनेवाला छैन। के भ्यू बनाएको छ देशमा चाहिँ, र त्यो त्यहाँबाट त्यो चाहिँ त्यो इगल आईले चाहिँ हेर्ने। पहिला देश बनाउन, अनि पो हेर्ने। हामीले हेरेर देश विकास हुन्छ, विदेशी आएर देश हेर्नु पऱ्यो नि। विदेशी आएर देश हेर्दाखेरि चाहिँ ट्विन टावरमा केटाकेटीहरू लडिरहेका छन्, मरिरहेका छन्। आफ्नो देशको एउटा भूभागबाट अर्को भूभागमा जानलाई चाहिँ ट्विन चाहिँ चढ्नुपर्छ, होइन? देशमा चाहिँ उत्पादनको नाममा शून्य हुन थालिसक्यो। अब यो विकासको यो मोडल चाहिँ यो चाहिँ के भन्छ, जेबिसी मोडल कि के भन्छ नि, त्यो एउटा छ नि, त्यो जहाँ पनि चाहिँ त्यो पहाड खन्ने यो मोडल र चाहिँ यो भ्यू टावर मोडल वास्तवमा यो दर्दनाक छ नेपालमा। नेपालमा यसले के देखाउँछ भने, अब ओलीजीले यो सुरु गर्नुभयो, यो चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य उहाँले। कम्युनिस्ट नेताहरूले यस्तो सुरु गर्छन् के, विचित्रको देश छ नि यो त। कम्युनिस्ट नेताहरूले भ्यू टावरबाट डेभलपमेन्टको चाहिँ आश गर्छन्, प्राइभेट कलेज र प्राइभेट स्कुलबाट चाहिँ नेपालको चाहिँ अब सामाजिक न्यायको खोजी गर्छन्, होइन? अधिकांश चाहिँ प्राइभेट स्कुल, प्राइभेट कलेजमा चाहिँ खोल्ने जति हेर्नुभयो भने नेपालमा कम्युनिस्ट छन्। मनमोहन चाहिँ मेडिकल कलेज खुल्छ यहाँ प्राइभेट सेक्टरबाट, होइन? मनमोहनजीकै बदनाम गर्नको लागि। मतलब एउटा कहीँ न कहीँ आफ्नो चाहिँ एउटा आदर्श सिद्धान्तसँग मिनिमम रूपमा आज चाहिँ पब्लिक स्कुल र पब्लिक हेल्थ पोस्टहरूलाई कम्युनिस्ट शासनले चाहिँ रिफर्म गर्नको लागि अगाडि आएर यो भ्यू टावर जस्ता कुराहरू चाहिँ बनाउनलाई चाहिँ रोक्न सकेको भए, काङ्ग्रेसमा यस्तो अहिले शेरबहादुर देउपाले भ्यू टावर बनाउन थाल्यो भने काङ्ग्रेस चाहिँ रोक्न निस्किन्छ काङ्ग्रेसभित्रैबाट। काङ्ग्रेसमा यस्तो चाहिँ चल्दैन। नेताले गर्ने बित्तिकै चाहिँ त्यसलाई स्वीकार्नुपर्ने कुरा चाहिँ काङ्ग्रेसमा छैन। काङ्ग्रेसको एउटा सुन्दर पक्ष चाहिँ यो छ, त्यहाँ ओलीले जे गर्छन् त्यही हुन्छ। प्रचण्डजी सबैभन्दा ठुलो मालाको कल्चर 100 केजीको माला लाएर चाहिँ उहाँ हिँड्नुभयो। कहीँ गिरिजाप्रसाद कोइरालालाई 100 केजीको 50 केजीको माला देख्नुभयो, होइन? त आखिरमा नेपालको कम्युनिस्टहरूले कस्तो नेपाल बनाउनु खोजेको, के को लागि राजनीति गरेको मैले बुझेको छैन। काङ्ग्रेस पनि चाहिँ दुलले नुहाएको छैन। काङ्ग्रेसका गभर्नेन्सका तमाम कमी कमजोरीहरू छन्। तर एउटा कुरा मैले के देखेको छु भने, काङ्ग्रेस पार्टीभित्र चाहिँ नेतालाई चाहिँ त यसो गर्न पाउँदिनस् भन्ने चाहिँ प्रशस्तै किसिमको चाहिँ आवाज चाहिँ बिपी कोइरालालाई पनि थियो। बिपी कोइरालाले चाहिँ जेलबाट 25 सालमा छुटेपछि सशस्त्र क्रान्ति गर्छु भन्नुभयो र भारत गएर बस्नुभयो। कृष्णप्रसाद भट्टराईले त गर, म त यहाँ बसेर सत्याग्रह गर्छु भन्नुभयो, उहाँ जानु भएन। त्यो छुट थियो नि। तर तपाईँ सिपी मैनालीको र चाहिँ खड्ग ओलीको या झलनाथको झगडा हेर्नुहोस् त। सामान्य झगडाले चाहिँ दुई किसिम, पार्टीको यस्तो महासचिव जसले पार्टी बनायो, सिपी मैनालीलाई त त्यतिखेर त्यस्तो भन्थे नि, उसलाई निकाले बान प्रस्थान गरेको आजसम्म बान प्रस्थानै छन्। त काङ्ग्रेसमा त किन चाहिँ कृष्णप्रसाद भट्टराईलाई बिपीले हटाएन, बरु उल्टै कार्यवाहक सभापति बनाए, किनभने तेरो लाइन ठिक थियो भनेर बिपी कोइरालाले।
रियलाइज पछि गिरिजाप्रसाद कोइरालाको पालामा त फेरि द्वन्द्वै चल्यो अनेकै भयो त्यहाँ पनि द्वन्द्व चले पनि आजसम्म नेपाली काङ्ग्रेस पार्टीभित्र बिपी पछि गणेशमानको फोटो छ, गणेशमान पछि कृष्णप्रसाद भट्टराईको छ। दुईटाले पार्टी छोडे भने त गिरिजाप्रसाद कोइरालाले पनि र सुशील कोइरालाले पनि उनीहरूलाई पार्टी छोड्न दिए त दिएन नि। सारा काङ्ग्रेसको चुनावी क्याम्पेन आज पनि कुनै मञ्चमा ती दुईटाको फोटो नभए काङ्ग्रेस पूर्ण हुँदैन नि। त काङ्ग्रेस कल्चर हो नि। तपाईँ सिपी मैनालीको फोटो कहीँ देख्नुहुन्छ त्यहाँ अहिले चाहिँ खड्ग ओलीको बाहेक? किन उसले पार्टी बनाउनु दिएको होइन र? होला नि त। मलाई कुनै उसको पैरवी गर्नु छैन, तर कम्युनिस्ट कल्चर भनेको चाहिँ असाध्यै इन्टोलरेन्स, असहिष्णुता नेपालमा। त्यसको चाहिँ पराकाष्ठा चाहिँ कसमा देखिन्छ भने ओलीजीमा देखिन्छ। यो भ्यू टावरको कल्चर त्यही हो। उहाँले बनाउनु भयो, अर्को कम्युनिस्टले नक्कल गर्यो, प्रचण्डजीलाई त्यहाँ पुग्नु परिहाल्यो। प्रचण्डजीको जिम्मेवारी के हुन्थ्यो नि? रोल्पामा के को भ्यू टावर? रोल्पामा हिजो कम्युन खडा गरेको होइन र भनेको। आज किन नगरेन त्यहाँ त? होइन, रुसमा चाहिँ जतिखेर चाहिँ बोल्सेविक क्रान्ति भयो, त्यहाँ भएका इजरायलीहरूले त्यहाँको त्यो चाहिँ कम्युन सिस्टम देखेर राम्रो लागेर त्यसको प्रयोग एग्रिकल्चरमा त्यसको 30 वर्ष 40 वर्षपछि इजरायलमा गरे। इजरायलको जुन एग्रिकल्चरलाई जुन त्यस्तो मरुभूमिमा जुन आज जुन ढङ्गले इजरायलको एग्रिकल्चर भएको छ, त्यो रुसबाट भागेर या चाहिँ हिँडेर गएका चाहिँ यहुदीहरूले त्यो कम्युनिस्टबाट सिकेर चाहिँ आज इजरायलको एग्रिकल्चर यो हालतमा पुगेको। थाहा नै छैन यहाँको कम्युनिस्टहरू। आज रोल्पा रुकुममा चाहिँ नयाँ ढङ्गले एग्रिकल्चर चाहिँ खेती भएको भए, यही माओवादीले गरेको भए, त्यो योजना आयोगले चाहिँ थोरै एग्रिकल्चर पोलिसी बनाउँथ्यो। रोल्पा रुकुमबाट एग्रिकल्चर पोलिसी बन्थ्यो, पहाडमा त्यही हुन्थ्यो। सिधा र सप्तरीमा अर्को चाहिँ एउटा प्रयोग गरेको भए माओवादीले, त्यहाँ त्यो कल्चर अगाडि बढ्थ्यो। अब नेसन बिल्डिङ त यसै हुँदैन नि। नेसन त यसलाई त बनाउनु पर्छ नि। खालि बुद्ध र चाहिँ सरमाथाको देश हो भनेर त्यो दुईटालाई चाहिँ रटान दिएर चाहिँ सुगाले रटान गरे जस्तो सारा नागरिक चाहिँ गरिब छन्। एउटा सानो जागिरको लागि चाहिँ होइन, त्यो पनि चाहिँ के छ भने सुरक्षा गार्डको लागि मलेसिया मध्यपूर्व जाँदैछन्। यहाँको नेताहरूलाई लाजै छैन भनेको छ के। अब नेताहरू चाहिँ नक्कचरो भएर चाहिँ जे पनि गर्दा हुने रहेछ। आजको नेपालको स्थिति भनेको अब पोलिटिकल लिडर चाहिँ कम्प्लिट फेल्युर हो। म यो भन्दिनँ, कम्युनिस्ट मात्रै होइन, राप्रपा मात्रै होइन, कङ्ग्रेस पनि त्यतिकै जिम्मेवार छ। र कङ्ग्रेसको लिडरसिप पनि अहिले तत्काल अगाडि पनि अब सम्भावनाहरू धेरै देख्छु म कङ्ग्रेसको। सम्भावनाहरू कम्युनिस्टमा त सम्भावनाहरू पनि म देख्दिनँ। अब किनभने अघि तपाईँले भन्नुभयो, अब प्रचण्डजी आफ्नो छोरीलाई नेता बनाउन लागेका छन् त्यो माओवादी पार्टीमा। नेताले आफ्नो छोरीलाई नेतै बनाउन पाउँदैन, यो होइन। तर त्यसैलाई मिसन बनाउनु चाहिँ दुर्भाग्य हो। अब अन्तिममा जस्तो अहिले जति पनि अब हामीले आलोचना गरौँ, यो भएन भनौँ अथवा हामीले मिडियाबाट मानिसहरूलाई सुसूचित गराउँ, फेरि पनि अन्तिममा चाहिँ हाम्रो विकल्प छैन। त्यसो हो भने यहाँ सुरुको हाम्रो मिसन आज के थियो भने शासकीय मोडलमा कतै परिवर्तन त गर्न लागेका छैनन्, कतै यहाँ देशमा केही हुँदैन त छैन भन्ने थियो। त्यसो अन्तर्गत भोलिका दिनमा यो चुनाव आउँदै गरेको भएर जनताले बुझाउनु पर्ने, एउटा बुझ्नुपर्ने सुझबुझ र पुर्याउनु पर्ने सुझबुझ के हुनसक्छ? किनभने यति बेला नै हामीले या यो नेतृत्व सुधार्नु पर्यो या यो नेतृत्व बदल्नु पर्यो। अब हेर्नुहोस्, यसमा म अलिकति चाहिँ निर्ममतापूर्वक चाहिँ विश्लेषण गरिदिन्छु सर्टमा एकदमै। प्लिज। नेपालको कम्युनिस्ट पार्टीहरू पथभ्रष्ट छन्। पहिलो कुरो, नेपाली काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि चाहिँ क्राइसिसमा छ लिडरसिप। त्यो क्राइसिसलाई चाहिँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले कहीँ न कहीँ छिचोलिएको छ। अहिले सम्पूर्ण रूपमा छिचोलिएको छैन। अहिले कस्मेटिक चाहिँ उपस्थिति भएको छ होइन, श्रृङ्गार रस भन्छ नि त्यो साहित्यमा। अहिले काङ्ग्रेसभित्र केही श्रृङ्गार रसको चाहिँ प्रवेश चाहिँ भएको छ। चाहे त्यो गगनको, चाहे शेखर कोइरालाको, चाहे चाहिँ के अरे चाहिँ धनराज गुरुङको, चाहे अब होइन सबैतिरबाट यो समूह गएको छ। यो समूह मात्रै होइन, केही चाहिँ शेरबहादुरकै समूहबाट पनि चाहिँ धेरै असल मानिसहरू चाहिँ काङ्ग्रेसको लिडरसिपमा पुगेछन्। अब तर काङ्ग्रेसभित्र एउटा के छ भने ओल्ड गार्ड छ। कम्युनिस्ट पार्टीले चाहिँ कम्प्लिट आफूलाई सर्जरी नगरिकन अब यो उपाय छैन। कङ्ग्रेसले अहिलेसम्म पनि यसलाई चाहिँ एलोपेथीबाट चाहिँ या अझै आयुर्वेदिकबाटै यसको उपचार चाहिँ हुन सक्थ्यो। शेरबहादुरजी या चाहिँ शेरबहादुरजीको समकक्षीहरूबाट जो चाहिँ त्यहाँ 70-72 नआएका छन्, जो पटक पटक विभिन्न पदमा बसेका छन्, कोही सभामुख भएका छन्, कोही पार्टीको महामन्त्री, कोही उपप्रधानमन्त्री, यिनीहरूबाट चाहिँ कङ्ग्रेस अब अगाडि बढ्न सक्दैन। कङ्ग्रेसलाई फ्रेस अक्सिजन चाहिएको छ। यिनीहरूको लगेज ब्यागेजले चाहिँ जुन बोकेका छन् यिनीहरूले लामो समय सत्तामा भएर यसले
त्यही लगेज ब्यागेजको चाहिँ थपिने हो। आम 3 करोड नेपालीलाई यिनीहरूले सम्बोधन गर्न सक्दैन। अहिलेको जो सम्भावित नेताहरू छन् काङ्ग्रेसको हुन सक्ने गगन नामै लिँदा विश्वप्रकाशहरूले अब धेरै लगेज ब्यागेज बोक्दै चाहिँ हिँड्यो भने यिनीहरूको पनि हालत चाहिँ शेरबहादुरको या रामचन्द्रजीको या जो छन् अहिले काङ्ग्रेसमा यिनीहरूको भन्दा पृथक हुँदैन। प्रकाशमान सिंह, विमलेन्द्र या चाहिँ नेतै हुन् नि यिनीहरूले पनि कम त्याग तपस्या गरेको छैनन् आफ्नो जमानामा। तर यिनीहरूले डेलिभरी गर्न सक्दैनन् ठाउँमा गएपछि, मुलुकलाई बोक्न सक्दैनन् ठाउँमा गएपछि। किन भन्दा यिनीहरूसँग यिनीहरूको लगेज ब्यागेज चाहिँ सँगसँगै आउँछ र त्यो थपिँदै जान्छ र जनता छुट्टिँदै जान्छन्। अहिलेको सबभन्दा ठुलो समस्या यो हो। कम्युनिस्ट पार्टीले त एकपल्ट चाहिँ आफ्नो चाहिँ फिलोसफी मार्क्सवाद, लेनिनवाद, माओवाद बोक्ने कि नबोक्ने त्यहाँबाट सोच्नुपर्छ। यो ढाँटेर कति दिन चलाउने, यो गरिबीलाई कति दिन शोषण गर्ने थप, यी सबै आइडियोलोजीहरूलाई चाहिँ एक ठाउँमा डिप फ्रिजमा राखेर मुलुकको एउटा भनौँ न एउटा कल्याणकारी राज्यको सामान्य कुरा क्या यति धेरै लफाबाजी छ यो कम्युनिस्ट आन्दोलनभित्र र यति धेरै शत्रु, गद्दार, देशद्रोही, देश बेचुवा देख्दछन्। यो सारा जार्गनहरूबाट मुक्त भएर व्यवहारिक कम्युनिस्ट भनेको पहिला कम्युनिस्ट बन्न सक्नु पर्यो। जेलमा बस्दा त कम्युनिस्टै थिए, जेलबाट बाहिर आएर सत्तामा बस्दा नेपालमा मुस्किलले एकजना पनि कम्युनिस्ट हुनु बाँकी रहेन। कोही पनि जनतालाई चाहिँ कम्युनिस्ट बनाए। सारा कम्युनिस्टहरू जो जेल बसे, दुःख पाए, नेता भए, तिनीहरूले यति चाँडै कम्युनिस्ट फिलोसफी र कम्युनिस्ट आचरण छोडे ती कमसेकम मिनिमम पनि कम्युनिस्ट आचरण चाहिँ गरेर यी कम्युनिस्टका संसारमा चलेका थोत्रा जार्गनहरूलाई बिर्सेर अब माओवाद कहीँ चल्छ संसारमा। बाबुरामजीले ठिकै भन्नुपर्छ। अब माओवादबाट नेपाल चल्दैन, मार्क्सवादबाट पनि चल्दैन। मार्क्सवादको पालामा सोसियल सेक्टरै थिएन, यो सर्भिस सेक्टर थियो त थिएन नि। कार्ल मार्क्सले देखेको त के हो भने कि एग्रिकल्चर देखे कि चाहिँ इन्डस्ट्री देखे होइन। यत्रो आज चाहिँ जुन सर्भिस सेक्टरबाट इकोनोमी ग्रो भएको छ, आइटी आएको छ, यो कार्ल मार्क्सको जमानामा छँदै थिएन नि। अनि उनले चाहिँ गरेको सारा चाहिँ राजनीतिक एनालाइसिसहरू, एक्सप्लोइटेसनका थ्योरीहरू, सरप्लस भ्यालुहरू, लेबरको प्रोलेटेरिएटको शासनहरू, त्यो त अब सिद्धिसक्यो नि हो। त्यसमा केही समाज विज्ञानका कुराहरू अहिले पनि केही सान्दर्भिक छन् होइन। एकले अर्कालाई एक्सप्लोइट गर्ला ओर्ला त्यसमा हेर्नु, त्यसरी त कल्याणकारी राज्य आयो नि। त्यसैले त लेबरलाई एड्रेस गरेको कारणले गर्दा पश्चिमी युरोपमा चाहिँ कहिले पनि चाहिँ कम्युनिस्ट क्रान्ति भएन नि। जर्मनीमा भएन, इङ्ल्यान्डमा भएन। रुसमा किन भयो भन्दाखेरि चाहिँ रुसको कमजोर आर्थिक अवस्थाले गर्दा भयो। त्यस कारणले नेपालको पनि दुईवटा कुरा, एउटा तपाईँले भन्नुभयो विकल्प यिनीहरूको छैन काङ्ग्रेस कम्युनिस्टको, विकल्प निस्किन टाइम लाग्छ। कसलाई लागेको थियो 84 मा 2 सिट जित्ने बिजेपी, 84 मा 2 सिट जित्ने बिजेपी आज यस्तो पार्टीको विकल्प हुन्छ जुन पार्टीमा महात्मा गान्धी थिए, जवाहरलाल नेहरू, इन्दिरा गान्धी, वल्लभ भाइ पटेल होइन, यस्ता थिए जसले 50 वर्ष एक छत्र सारा इन्डियामा केन्द्रमा पनि चाहिँ के छ भन्दा स्टेटमा पनि शासन गरेको थियो। कसलाई लागेको थियो यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ वाजपेयी आउलान्, आडवाणी आउलान्, मोदी आउला। आजभन्दा 25 वर्ष 30 वर्ष अगाडि त कसैको कल्पना पनि थिएन नि। तर आज इन्डियन नेसनल कङ्ग्रेस चाहिँ फेरि चाहिँ भारतको सत्तामा आउला भन्ने आखिरमा त्यो प्रश्न उल्टियो नि। त्यस्तै काङ्ग्रेस र कम्युनिस्टको विकल्प आज छैन भनेर हामी कुरा गरेर होला इमिडिएटली 2 वर्ष 3 वर्षमा 4 वर्षमा छैन होला। तर विकल्पको छटपट्टि त अब सिस्टमको छटपट्टि, विकल्पको छटपट्टि समाजमा यो कुरा भइरहेको हुन्छ। यो यसरी आउँछ एक दिन र यसरी बढार्छ यो स्थापित पार्टीहरूलाई कि यिनीहरूले कल्पनै गरेको छैनन्। जसरी चाहिँ इन्डियन नेसनल कङ्ग्रेसलाई बढाएर, जसरी कोमिन्टन पार्टीलाई चाहिँ चाइनामा बढाएर चाहिँ लगेर आज ताइवानमा सीमित गरिदिएको छ र चिनिया कम्युनिस्ट पार्टीले कब्जा गरेछ। कैयन ओल्ड पार्टीहरूले आफ्नो भूमिका ठिक ढङ्गले गर्न नसके। इन्डियामा आज कम्युनिस्ट पार्टी किन सिन्थ्यो? सिपिएम र सिपिआई छैन नि इन्डियामा, समाप्तै भयो। एकपटक आजभन्दा 20 वर्ष अगाडि होइन 15 वर्ष अगाडि मात्रै पनि इन्डियामा चाहिँ तिनीहरूको चाहिँ 65वटा पार्लियामेन्टमा सिट थियो, आज 5वटा भेट्न मुस्किल छ। बङ्गालमा 30 वर्ष शासन गरेको थियो कम्युनिस्ट पार्टीले, ज्योति बसुले। आज बङ्गालमा एउटा सिट जित्दैन। अस्ति युपीमा इन्डियन नेसनल कङ्ग्रेसले 403 ठाउँमा चाहिँ उम्मेदवार उठायो, जहाँ युपीमा उसले झन्डै 40 वर्ष शासन गरेको, 30-40 वर्ष इन्डियन नेसनल कङ्ग्रेसले 400 ठाउँमा मोटामोटी उम्मेदवार उठाउँदा 390 जनाको जमानत जफ्त भयो। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ पार्टी कसरी पतन हुँदो रहेछ भनेर। जमानत जफ्त भएको छ इन्डियन नेसनल कङ्ग्रेसको। सारा चुनावमा लागे, प्रियङ्का गान्धी, राहुल गान्धी सबै लाग्दा एक जमानत जम्मा 10-12 जनाले जोगाउन सकेको छ। हालत त्यस्तो हुँदो रहेछ। विकल्प निस्किन्छ, समाज अगाडि बढ्छ,
जतिसुकै कुरा गरे पनि काङ्ग्रेसले सक्दैन, कम्युनिस्ट आए, कम्युनिस्ट एमाले सकेन, माओवादी आए, यी सबैले सकेनन्, अर्को आउँछ। तर विकल्प विहीनता चाहिँ समाजमा हुँदैन। समाजमा यो विकल्पहरूको चाहिँ चर्चा परिचर्चा तपाईँ हामीले कुरा गर्दा ओर्दा यसरी अगाडि बढिरहेको हुन्छ कि कुनै बेला पनि यी चाहिँ मेन स्ट्रिम पार्टीहरू इमरान खान पाकिस्तानमा आउँछ कसैले कल्पनै गरेको छैन नि। म त क्रिकेटको फ्यान पनि हो, उसले क्रिकेट वर्ल्ड कप जित्दाखेरि ऊ पोलिटिक्समा जान्छ भन्ने कल्पना पनि थिएन। उसलाई त्यहाँको शासकले रिटायर्ड भइसकेको खेलाडीलाई फेरि बोलाएर त पाकिस्तानको ग्लोरीलाई फर्का र त चाहिँ यो क्याप्टेन भइदिए भनेर हात जोडेर ल्याएर क्रिकेटको वर्ल्ड कपको क्याप्टेन बनाएर ऊ क्याप्टेन भइसकेपछि उसले टिमलाई लिड गर्यो। क्रिकेटको क्याप्टेन भएर वर्ल्ड कपमा जिताएपछि उसको इमेज यसरी माथि गयो। आज ऊ त्यहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ राष्ट्रपति छ। यस्ता थुप्रै चाहिँ अहिलेको हाम्रो त युक्रेनको चाहिँ जो राष्ट्रपति छ जसले लडिरहेको छ रुससँग, ऊ पनि एउटा चाहिँ टिभी कमेडियन हो। भोलि के थाहा नेपालमा मेन स्ट्रिम पार्टीहरूलाई यस्तै गरी च्यालेन्ज आउने हो, आइरहेको छ। हेर्नुहोस् नेपालमा केही समय लाग्ला तर यी सुध्रिएनन् भने। जस्तो अमेरिकामा किन आएन? अमेरिकामा कि रिपब्लिक कि डेमोक्रेट्स? किनभने अमेरिका सुपर पावर भयो। अमेरिकालाई अमेरिका बनाए यो दुईवटा पार्टीले, होइन? त्यसै कारणले त्यहाँ विकल्पको खोजी नै हुन सकिरहेको छैन। यद्यपि त्यहाँ पनि छ अहिले विकल्पको खोजी। त्यस कारणले यो घमण्डमा बस्नु हुँदैन काङ्ग्रेसले, कम्युनिस्टले, अहिलेका पार्टीहरूले कि चाहिँ हाम्रो विकल्पै आउन सक्दैन भनेर। विकल्पको गर्भगृह बनिसकेको छ। यसमा विस्फोट जुन बेला आउँछ नि त्यो बेला तिमी यी पार्टीहरू बढाएर हिँड्छन्। अहिले अझै चाहिँ मलाई लाग्छ एकाध चुनाव चाहिँ हामीलाई मन परे पनि मन नपरे पनि तपाईँसँग चाहिँ बजारमा चाहिँ आउने चाहिँ कि काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि अलिअलि राप्रपा र रिजनल लेभलमा मधेसवादी पार्टी, यिनीहरूभन्दा अरू पार्टीहरूलाई अहिले अझै चाहिँ टाइम लाग्छ। हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।